दुधराज सर नमस्ते। नमस्कार। आराम हुनुहुन्छ? हजुर ठिकै छु। तपाईँलाई यो आराम हुनुहुन्छ भन्ने शब्द कति मान्छेले सोध्छन् र आराम नभई आरामै छु चाहिँ कति भन्नुपर्छ? बाध्यता हो। मेरो आरामको चाहिँ सीमा त छँदै छैन। मैले आराम गरेर पाछु कि पाएको छैन भन्ने त अब चाहिँ मेरो मनको कुरो हो। अरूलाई त मैले देखाउनको लागि भए पनि मैले आराम छु भन्नु पऱ्यो, म हाँस्न त पऱ्यो नि। हाम्रो संस्कारै अस्पतालमा बेडमै सुतिरहेको बिरामीलाई पनि गएर आराम हुनुहुन्छ भन्ने चलन छ। हजुर ठिकै छ भन्ने चलन छ होइन? तपाईँ आराम नहुनु भएको कति वर्ष भयो? म अहिले ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ यो घाइते भएपछिको चाहिँ पिरियड म लगभग मेरो चाहिँ 37 वर्षको उमेरमा म घाइते भएँ। म 50बाट चाहिँ सुरु भयो मलाई चाहिँ। 50सम्म त म ठिकै थिएँ। म अलिकति चाहिँ सोच्दै भन्नु पर्छ। 32-33 वर्ष भयो तपाईँ आफ्नै शरीरसँग आफ्नै दुखाइसँग लडिरहनु भएको? म अहिले 24 वर्ष भयो। 24 लडेको। कति सालबाट लड्नु? म 2060 साल। 60 साल। ओके। भनेको 24 वर्षसम्म आफ्नो शरीरको दुखाइसँग लडिरहनु भएको छ? लडिरहेको छु। मलाई त तपाईँको बारेमा सबै थाहा छ। तपाईँ कहिले घाइते हुनुभयो, के भयो भन्ने विषयमा धेरै थाहा छ। तपाईँसँग मैले यहाँभन्दा अगाडि पनि केही अन्तर्वार्ताहरू गरिसकेको पनि छु होइन? दर्शकहरूलाई थाहा नहुन सक्छ तपाईँ कसरी घाइते हुनुभएको थियो, के भयो भन्ने विषय थोरै राखिदिनुहोस् न। म त्यो बेला कार्तिकको महिना थियो र चाहिँ 10 गते हाम्रो चाहिँ भाइटिका लगाउने तिहारको टिका थियो। र त्यो बेलामा चाहिँ हामीहरू सबै मेरो माइला अङ्कलको घर चाहिँ म आउने र चाहिँ त्यही लगाउने भन्ने चाहिँ हाम्रो चाहिँ सल्लाह भयो सबै दाजुभाइको। र म त्यो टिकाको दिनमा चाहिँ म बिहान 10 बजीतिर म चाहिँ पुगेँ। त्यो बेला तिहारको टिकाको दिन 10 बजीतिर पुगेँ। त्यो 11 साढे 11 बजेको चाहिँ त्यही अन्तरालमा चाहिँ टिकाको साइत थियो। म 10 बजीतिर पुगेपछि मेरो बहिनी साइली बहिनी पनि गएको थियो र चाहिँ त्यहाँ चाहिँ हाम्रो टिकाको चाहिँ कार्यक्रम भयो, सकियो। त्यहाँपछि चाहिँ त्यो बेलुका चाहिँ आमासँग बसेर मेरो माइली काकीसँग बसेर धेरै कुराहरू चाहिँ हाम्रा तिता मिठा गफहरू त्यो बेलाको हाम्रो चाहिँ बाउको पालाको भनौँ न, बाउको जेनेरेसनको पालामा चाहिँ के भयो कसो भयो तिनी गफ गरेर हामीहरू चाहिँ रात काट्यौँ। बिहान पनि खानासाना खाइयो। अनि त्यहाँबाट चाहिँ दिनभरि आमासँग गफ गरेर बसेँ। आमासँग बसेपछि अब चाहिँ 3 बजिसकेको थियो। अनि घरबाट पनि फोन त थिएन त्यतिखेर, तर चाहिँ ल्यान्डलाइन फोन त थियो नि। अनि ल्यान्डलाइन फोनमा चाहिँ फोन आयो। अनि ल घर चाहिँ छोरी सानो थियो, 1.5 वर्षको, 1.5 वर्ष पुगेको थिएन, त्यही 15 महिनाको थियो। छोरी अलि बिरामी छ, अलि छिटो गरेर आउने कोसिस गर्नु भन्ने कुरो आएपछि अनि म फर्केँ। 3 बजे म घरबाट निक्लेँ। नगएको भए हुन्थ्यो, बस्या भए हुन्थ्यो, छोरी बिरामी भन्ने न्यु पारेर हिँडिस् भन्ने कुरो चाहिँ मेरो माइली आमाले गर्नुहुन्थ्यो। अनि म जान्छु हो, फेरि महिलाहरूलाई 2टा बच्चा पनि अरू पनि छन् होइन, गाह्रो हुन्छ। म गयो भने सहज हुन्छ, म जान्छु भनेर म आएपछि त अब गाडी चढ्नु पऱ्यो। गाडी सबै प्याक छ त्यो दिन है। जुन गाडी हेऱ्यो जम्मै झुन्डिएका छन्, कोही के गरेका छन्। अनि त्यहाँपछि त मलाई त पाउँदै पाइनँ क्या, बसै पाइनँ। म भण्डारीसम्म हिँडेर आएँ गगनगौँडाबाट। गगनगौँडाबाट? हजुर। तल्लो गगनगौँडा कि माथिल्लो गगनगौँडा? यो मन्दिर मिलन चलचित्र पावर हाउसबाट। अनि त्यहाँबाट हिँड्दै आएर त्यो अहिले त चौतारा छैन, त्यो भण्डारीको चौतारामा आएर त्यो शीतलामा खेल मैदानको अगाडि ठ्याक्कै अगाडि। अनि एउटा बस आएर त्यहाँ रोकिएपछि त्यहाँबाट चाहिँ केही 8-10 जना मान्छेहरू ओर्ले। अब ओर्लेपछि त अलि हल्का भयो,
म फेरि यो कोचाकोच बसमा म चढ्न अहिले पनि म सक्दिनँ क्या म सास थुनी यस्तो हुन्छ अनि म चढ्दिनँ अनि त्यहाँबाट चाहिँ म चढेपछि त अब ठाउँ ठाउँमा रोकिँदै मान्छे हाल्दै गर्दाखेरि त म त एकदम ब्याक हुँदै जानु पऱ्यो अब ब्याक हुँदै पुगेँ एकदम पछाडि पुगेँ अब आइयो हाम्रो चाहिँ ठ्याक्कै यो तालचोकबाट आउने बेलामा चाहिँ उताबाट चाहिँ तालतिर हाम्रो बेगनाथ ताल साइडबाट चाहिँ आउने बस सबै बसहरू चाहिँ नाल बन्दोका नाल बाहिर झ्यालबाट बाहिर अनि कोही कम्ब्याट त्यहाँ ड्रेस लगाएका कोही केही होइन मान्छेहरू चाहिँ अनि आर्मी यो तरिकाले हिँडेर चाहिँ कि त्यो क्या हामी बसेर कुरा पनि गऱ्यौँ अनि यस्तो तरिकाले किन आयो यिनीहरू भन्नुभयो हाम्रो बस अगाडि भयो त्यो बस हाम्रो ठ्याक्कै पछाडि भयो अगाडि भएको म तलै पर्ने थिएँ त्यही डाँडानाथ चौकीमै पर्ने थिएँ हामी अगाडि भएको हुनाले चाहिँ ठ्याक्कै यो अहिले चाहिँ यो हाम्रो त्यो ट्राफिक कार्यालय छ नि चेकपोस्ट त्यो चेकपोस्ट लिएर आइपुग्दाखेरि त अनि त्यहाँ दोहोरो भिडन्त सुरु भयो भनेको अनि ठ्याक्कै हामीले पहिला हन्डामा मकै हालेर चाहिँ भुट्दाखेरि कस्तो हुन्थ्यो त्यस्तै आवाज आयो त्यहाँ आर्मी र तत्कालीन माओवादीको बिचमा दोहोरो भिडन्त सुरु आर्मी होइन त्यहाँका 7 जना दरबन्दी कि 6 जना दरबन्दी प्रहरीहरू थिए ती प्रहरीहरूसँग चाहिँ आर्मीहरू तिनीहरूको चाहिँ लडाकुहरूसँग चाहिँ लडाइँ भयो भएपछि भनेको डाँडानाथ चौकीका प्रहरीहरू र माओवादीहरू त्यही लडाकुहरू अनि त्यहाँपछि उसले के अरे हाम्रो ड्राइभरले के भन्यो ओहो बच्ची यार भनेर त्यसले गाडी अगाडि बढाएको थियो अगाडि फेरि चाहिँ हाम्रो चाहिँ यो ठ्याक्कै चाहिँ खराने फाँटबाट आउने नहर र नहरबाट यता बुढी बजार लाग्छ नहरबाट उता लेखननाथ चोक भन्छ होइन त्यो ठ्याक्कै त्यहीँनिर चाहिँ यो चाउचाउको गाडी यो हाम्रो चाहिँ वाइवाई चाउचाउको गाडी ठुलो गाडी चाहिँ 10 पाङ्ग्रे गाडी चाहिँ त्यहाँ जलाइराखेको छ अब त्यो जलाएको हो भएपछि त यताबाट जाने गाडीहरू त आफ्नो लाइनमा बस्ने भयो बस्दा बस्दै हाम्रो त त्यतिखेर चाहिँ रबर प्लान्टका चाहिँ रुखहरू थिए त्यहाँ चोकमा अहिले त के सबै सकियो होइन अनि त्यहीँ रोकियो गाडी रोकिएपछि त्यहाँबाट चाहिँ तत्कालीन विद्रोही पक्षको एकजना व्यक्ति मैले चिन्दथेँ म यही स्टुडियोबाट नि म भन्छु त्यो मान्छे चाहिँ मेरो दिदीको घरमा घाचोक दिदीको घरमा पनि उसले खाना खाने गर्थ्यो के नामको मान्छे शेखर सापकोटा अहिले उहाँ हुनुहुन्न अहिले भन्नुहुन्न उहाँ अनि शेखर सापकोटालाई मैले देखेँ म ओर्लिने बित्तिकै मैले चाहिँ उसलाई ओर्लिने बित्तिकै नै कि म त्यो बसबाटै देखेको छु अनि उसका चाहिँ ती लडाकुहरू मध्येमा चाहिँ ती 15-16 वर्षका कलिला बच्चाहरू हातमा चाइनिज पिस्तोल बोकेका त्यस्ता आएर अन्त चाहिँ हामीलाई बाध्य बनायो क्या ओर्लिनु बाध्य बनायो होइन उनीहरूको त आफ्नो सक्सेस गर्नु छ र चाहिँ हामीलाई ओर्लिनु बाध्य के भने तिनीहरू आएर ओर्ल नत्र भनेदेखि यो अब धेरै मिनट छैन तिम्रो सखाप हुन्छ भन्ने जस्ता कुराहरू चाहिँ उनीहरूले धम्कीको भाषा प्रयोग गरेका थिए भनेको सानसाना थिए सानसाना 15-16 वर्षका 15-16 वर्षका त्यहाँ हातमा पिस्तोल थियो हातमा पिस्तोल थियो अनि त्यहाँबाट चाहिँ हामीहरू ओर्लिँदा त अब चाहिँ एउटा दरवाजाबाट कतिजना ओर्लिने होइन आफ्नो पालो कुर्नै पर्यो अनि ओर्लिँदा अनि तपाईँको चाहिँ ऊ शेखर सापकोटाले 1 मिनट छ 2 मिनट छ यति मिनट छ भनेर भन्दै म ओर्लेर चाहिँ 10 कदम पनि हिँड्न पाएको थिइनँ ठ्याक्कै तपाईँको चाहिँ त्यो हाम्रो चाहिँ नालाको पार गर्ने एउटा चाहिँ छपनी पानी ढुङ्गाको छपनीमा चाहिँ खुट्टो मात्रै राख्न कहाँ पाएको थिएँ त्यो क्या माथि आकाशमा चाहिँ चड्कने पर्छ नि त्यस्तै आवाज त सुने मैले तर मलाई लागिसकेको रहेछ क्या अनि म त घौटो परेर पछाडिएँ नि त घौटो परेपछि त्यहाँबाट चाहिँ अब म उठ्छु भनेर लाग्दाखेरि त यो हात त मेरो चल्दैन दुखेको छैन म दुखेको पनि छैन फेरि त्यो तत्कालै त दुख्दो पनि रहन्छ क्या अनि मैले त अब चाहिँ घुमेरको कुइना किन चोट लागेको छ क्या भनेर यसो साम्छु त
औँला भित्र बस्छ अनि बोला थाहा पाएँ मलाई चोट लागेको रहेछ भनेर मलाई बमको के लागेको छ? त्यो गोली नै छर्रा- लागेको छ? गोली त्यो बमभित्रको चाहिँ छर्रा ए लागेको रहेछ अनि त्यसले यहाँ मात्रै विखात गरेको भए त ठिकै थियो तर यसले त कोखाबाट छेडेर अन्त चाहिँ तपाईँको मेरो किडनी समेत खाएर आन्द्रा जम्मै 4-5वटा आन्द्रा छिनालिदिएर मेरो त नाइटोबाट बाहिर निस्किरहेको रहेछ क्या छर्रा चाहिँ बाहिर चाहिँ निस्केछ बाहिरै निस्किएर छ तर छर्रा त भित्र त्यो बारुद त भित्रै हुँदो रहेछ तर छर्रा चाहिँ अलि चाहिँ ओजनदार हुँदो रहेछ क्या होइन ऊ एकदम चाहिँ तोड हुन्छ नि त त्यो तोडले चाहिँ नाइटोबाट बाहिर निस्किसकेको रहेछ अनि मेरो त अब कति समयमा यो थाहा पाउनुभयो तपाईँले मैले लगभग चाहिँ कि बेहोस हुनुभयो कसो भयो बेहोस होइन ए होसमै हुनुहुन्छ होसमै छु अनि 5 मिनट पछि त अनि मलाई चाहिँ शरीर पोल्न थाल्यो क्या त्यत्तिकै क्या गरिमाट आयो क्या एकदम शरीर गरम हुँदै आयो होइन अनि खुनका धारा बग्न थाले होइन धारा बग्दै बग्दै जाँदाखेरि म चाहिँ अब भुँडी बाहिर निस्किएको छ यताबाट आन्द्रा बाहिर निस्किरहेको छ अब मैले चाहिँ हाफ टी सर्ट स्वेटर लगाएको थिएँ हाफ स्वेटर अनि मैले के गरेँ त भन्दाखेरि त्यो स्वेटरलाई चाहिँ पोको पारेँ क्या त्यो भुँडी आफैले हजुर आफैले भित्र हालेर अनि यो हात त चल्दैन अनि यो हातलाई यहाँ राखेर यसो गरेर म पानी माग्न गएँ क्या हिँडेर हिँडेर पानी माग्न जान्छु मेरो त मुख त सुकिया छ त एकदम चाहिँ सुकिया छ पानी पाए खादाम जस्तो भइछ होइन अनि म छटपट हुँदै कसैले पानी दिएनन् मलाई मैले नालाको पानी मुखमा हालेर खोकलेर फालेँ नुहारको पानी किन दिएनन् मलाई चाहिँ अब उनीहरूको चाहिँ सोच भयो होला यो के अरे विद्रोही पक्षको चाहिँ अब ऊ हो भन्ने सोचे होला नि के सोचे अब मान्छेलाई त्यो बेलाको सोचाइ अर्कै हुन्थ्यो नि त नकारात्मक सोचाइ हुन्थ्यो अब राम्रै मान्छे भए पनि नकारात्मक सोच राख्थे अनि यो मान्छे सशङ्कित शङ्काको दायरामा छ भन्ने हुन्थ्यो होइन त्यसले गर्दा चाहिँ म त्यहाँबाट म अलि विचित्त भएँ म अलि क्या म होपलेस जस्तो भएँ क्या मलाई पानी माग्दाखेरि नदिएपछि मलाई पक्कै पनि यिनीहरूले विद्रोही भन्छन् अब मलाई चाहिँ केही न केही मलाई चाहिँ गर्छन् भन्ने चाहिँ मलाई त्यतापट्टि भयो क्या मेरो मार्छन् कि भन्ने चाहिँ भयो पानी पिउनुहोस् अनि त्यहाँपछि चाहिँ चाहिँ 1 घन्टा 4:15 म घाइते भएको हो 5:15 बल्ल चाहिँ तत्कालीन चाहिँ त्यो युनाइटेड कमान्ड त्यो आयो त्यसमा आर्मी पनि थिए पुलिस पनि थिए सशस्त्र पनि थिए अब सशस्त्रका र आर्मीका पुलिसकाले बरु त्यति धेरै मलाई केही भनेनन् आर्मीका र सशस्त्रकाले चाहिँ मैले चाहिँ उनीहरूलाई के भनेको छु भने रेड क्रसको गाडी आएको छ मलाई त्यो रेड क्रसको गाडीसम्म लगेर हात दिनु न म यस्तो मान्छे होइन क्या म त फर्निचरमा काम गर्ने मान्छे हो म फर्निचरिङ गर्छु मेरो टिको लाउनु गएको मान्छे म फर्केर आउँदाखेरि यस्ता परेँ म काम गर्ने लक्ष्मी समिलमा हो त्यही डिलेमा छ यो चाउथेको डिलेमा छ म यो त्यो विद्रोही पक्षको पनि होइन म सरकारी पक्षको पनि होइन भने मैले उहाँलाई भन्दाखेरि पनि मान्नु भने ए ढङ्गरा ऊ त 20 मिनट अब त बाँध्ने 20 मिनट त हो त्यो कुना गएर पछाडि न भन्ने जस्ता चाहिँ त्यो मलाई चाहिँ अपशब्दहरू आमाको गाली जस्ता त्यस्ता गालीहरू चाहिँ उहाँहरूले गर्नुभयो मलाई चाहिँ अब मलाई चाहिँ नरहने भयो भन्ने चाहिँ मलाई चाहिँ त्यता मेरो होस त्यता गयो त्यहाँपछि कताबाट चाहिँ मेरो भाग्य होला सायद यता दमौली सिसाघाटतिरको चाहिँ एकजना मेरो सुरेश आलेको मगर भन्ने म यहाँ चाहिँ यो गौतम फर्निचरमा काम गर्दाखेरि चिनेको साथी थियो उसले चाहिँ चाइनिज भ्यान चलाउँथ्यो त्यो सामान ढुवानीको लागि त्यसले चाहिँ अन्डा लिएर आउँदो रहेछ बेगनासबाट होटलको मैले त्यसलाई देखेँ म त टाढैबाट चिनेँ मैले उसलाई अनि एउटा जवानलाई मैले के भने तपाईँले केही पनि गर्नुहुन्न मलाई थाहा छ होइन तपाईँले मलाई मर्नै दिनुभएको कमसेकम त्यो साथीलाई त भेटाइदिनुहोस् बोलाइदिनु न भनेपछि उसले गएर बोलाइदियो है त्यति बोलाएको कुरो भन्नुपर्छ गाडी रोकेको थियो उहाँले गाडी रोकेका थिए तिनीहरूले आर्मीहरूले रोकेका थिए ओके अनि त्यहाँबाट चाहिँ त्योले मलाई देख्ने बित्तिकै त ऊ रुँदै आयो नि त
रुँदै आयो अन्त चाहिँ अब उसले त अन्त घाउ देखेन, घाउको यहीँ कुइनाको मात्रै देख्यो होइन। उसले चाहिँ कपडा चेतेर यहाँ बाँध्यो अनि त्यहाँबाट चाहिँ रोएर त्यसले चाहिँ चपट्ट गरेर त्यतिखेर पेजर चल्थ्यो क्या सर, म्यासेजिङको लागि पेजर चल्थ्यो। पेजर भन्ने चाहिँ एउटा म्यासेज छोड्ने क्या तपाईँलाई चाहिँ तपाईँको नि पेजर मसित नि पेजर भयो भने मैले तपाईँलाई म्यासेज मोबाइल मार्फत होइन त्यसैमा म्यासेज छोड्ने एउटा सिस्टम थियो, त्यो अहिले हराएको थियो। अनि त्यो पेजर के अरे नम्बर दियो आफ्नो होइन, अनि आफ्नो लाइसेन्स दियो, सबै कुरा उसले चाहिँ त्यहाँ बुझायो म सेनालाई बुझाएर म यो मान्छे चाहिँ हेड मिस्त्री मान्छे हो, यो फर्निचरको चाहिँ 1 नम्बर मान्छे हो, म यसलाई चाहिँ अहिले 6-7 वर्षबाट चिन्नेछु, म उसलाई लिएर जान पाउनुपर्छ, म उसको ज्यान बचाउन चाहन्छु भनेर मागेपछि अनि एउटा चिट लेखेर दियो अनि उसका सामान लियो। म यो भोलि अथवा पर्सि म लिन आउँछु। ओके। सुरेश आले मगर उहाँलाई म सल्युट गर्छु। उहाँ अहिले हुनुहुन्छ हामीसँग? हुनुहुन्छ, तर चाहिँ कहाँ हुनुहुन्छ मैले भेटेको छैन। त्यसपछि भेट्नु भएको छैन? भेटेको छैन मैले उहाँलाई। चाहिँ पछि दुध पनि बोक्नुहुन्थ्यो अरे, एकपल्ट पृथ्वी चोकमा भेटेको थियो, त्यहाँपछि मैले भेटेको छैन उहाँ। घर कहाँ उहाँको? सिसाघाट यता तनहुँ। उमेर तपाईँहरू जस्तै हो? उमेर लगभग ऊभन्दा म जेठो छु। अझै तपाईँभन्दा कान्छो हो? ऊ कान्छो हो। सुरेश आले मगरलाई हाम्रो तर्फबाट पनि सम्मान छ, अनि हेर्दै हुनुहुन्छ भने है? पक्कै पनि उहाँलाई चाहिँ म अझै पनि भन्छु, उहाँलाई कुनै ठेस नलागोस् भन्छु क्या मैले, मेरो आत्माले भन्छ। अनि त्यहाँपछि चाहिँ मलाई हस्पिटलमा ल्याएर छोडेपछि कुन अस्पताल? गण्डकी हस्पिटल। गण्डकीमा ल्याएर छोडेपछि त्यहाँबाट चाहिँ अनि उहाँ जानुभयो। म त्यहाँ चाहिँ भाइलाई मैले जम्मै मैले चाहिँ उहाँहरूलाई समय दिन सकेको। हिमनिधि लौडारी भन्ने चाहिँ हाम्रो चाहिँ यो पत्रकारज्यूलाई मेरो घरको ठेगाना र मैले चाहिँ भाइको फोन नम्बर मात्रै दिन भ्याएको छु। त्यो कहाँ हुनुहुन्थ्यो हिमनिधिजी त्यति बेला? त्यतिखेर उहीँ हुनुहुन्थ्यो। कहाँ? गण्डकी हस्पिटलमै हुनुहुन्थ्यो। ए हजुर। के लागि जानुभएको रहेछ कि? खोइ अब त्यही समाचारकै क्रममा जानुभएको थियो होला। ठिक छ। उहाँले पनि पछि मलाई चाहिँ मेरो इन्टरभ्यू पनि लिनुभयो होइन। म उहाँलाई पनि सल्युट गर्छु। उहाँले चाहिँ बोलाइदिनु भयो भाइलाई। भाइ फुलबारी होटलमा काम गर्थ्यो र चाहिँ त्यसरी मेरो चाहिँ उपचारको कुराहरू चाहिँ त्यहाँबाट अगाडि बढ्यो होइन। कति दिन हस्पिटलाइज हुनुभयो? म हस्पिटलाइज चाहिँ यहाँ 11 दिन बसेँ होइन। 11 दिन बसेँ। 11 गते भनेपछि 10 दिन बसेँ। अनि त्यहाँपछि फेरि मेरो यो हात चाहिँ यहाँ नहुने भयो। यहाँ नहुने भएपछि मैले हात फाल्न मानिनँ। डक्टर यज्ञमान साकेले तपाईँको हात काट्नुपर्छ भन्ने कुरो गर्ने अरे मैले चाहिँ काट्न मानिनँ। म उपचार गर्छु, बरु रिफर गरिदिनुहोस् भनेर अनि गण्डकी हस्पिटलबाट चाहिँ म 21 गते म चाहिँ काठमाडौँ पुगेँ। कति साल, कति महिना, कुन महिना? 2060 साल कार्तिक 11 गते मेरो घटना भयो। 2023 महिनाको 21 गते म फेरि काठमाडौँ गएँ। जहाँ गएपछि अब गृह मन्त्रालयमा चाहिँ भाइ गयो। त्यहाँ चाहिँ मेरो कागजपत्रहरू को हुनुहुन्थ्यो गृहमन्त्री? गृहमन्त्री त्यो बेला चाहिँ कमल थापा। अनि दिनुभयो, दिएर त्यहाँबाट चाहिँ त्यसको चाहिँ त्यो दर्ता गरेको नम्बर लिएर आयो होइन। त्यहाँपछि 5000 तत्कालीन अवस्थामा चाहिँ अब उपचार गर्नेको लागि 5000 मात्रै दिएछन्। अनि त्यो लिएर आयो अनि महाराजगञ्ज टिचिङ हस्पिटलको चाहिँ चिठी लिएर आयो। अब टिचिङ हस्पिटलमा जाँदाखेरि चाहिँ बेड छैन, भैँमा बस भनेर। अब छैन बेड, अब मान्छे कचाकच छ। अब कहाँ जाने त नि, उपचार त गर्नु पऱ्यो। यो त कुयो भने त फेरि काट्नै पर्छ। अनि फेरि यहाँ के गरेर चाहिँ त भनेदेखि यो भित्र चाहिँ गज कोचारेर राखिदिएको छ। गज भनेको कपडा। त्यो रगत नबगोस् भनेर होइन, उनीहरूले कुवाउने उद्देश्य भनेको कुवाएर फाल्ने। कुवाइदिएपछि त यहाँ त फाल्नै पाइयो नि त। उनीहरूले उपचारतिर नलागेको कि काटेरै फाल्ने यहाँबाट भन्ने कुरो पाउँछ। अनि त्यहाँपछि म बिएनबी हस्पिटलमा गएर त्यो बेला चाहिँ 2,21,000 रुपियाँ मैले बिलै बुझाएको छु। त्यहाँ पैसा थियो त्यति? ऋण गाडेँ। ऋण गरेर 2,00,000
21,000 रुपियाँ मैले चाहिँ त्यहाँ बुझाएर अनि हात मैले जोगाउनु भयो। हातको उपचार गरेर यहाँबाट चाहिँ स्टिल बाहिरबाट स्टिल लगाएर अनि म आएर फेरि चाहिँ हस्पिटलमै आएँ। अब मेरो त यहाँ त चिरेको छ। अब यो चिरेको त मैले त फेरि चाहिँ उपचार त घरमा बसेर त भएन। अनि त्यहीँ आएर भर्ना भएको हुँदाखेरि डक्टरहरूले चाहिँ हाम्रो यो नरेन्द्र विक्रम गुरुङ डक्टर ज्यूहरूले चाहिँ त्यहाँ त मान्छे चाहिँ स्टिल मान्छे होस् यार, तब यहाँ बसेर चाहिँ उपचार तेरो घाउमा इन्फेक्सन हुन्छ, अरूको घाउ पाक्यो भने तँलाई पनि सहज, त्यो भएको हुनाले चाहिँ घरबाट आउने जाने गर्न सक्छस् भनेदेखि त्योभन्दा उत्तम केही हुँदैन, घरमै जा भन्ने कुरो भएपछि म घरबाट आउने जाने गर्दै मेरो उपचार जारी राखेँ। अब त्यहाँबाट त अब यो कुरो चाहिँ यसरी यो घटना यसरी गयो। अब लडाइँका कुरा सुरु भयो नि मेरो त्यहाँबाट त। त्यसपछि कानुनी लडाइँ, कानुनी लडाइँमा चाहिँ म जानु पर्यो। कानुनी लडाइँ जाँदा अहिले जस्तो अहिले शारीरिक अवस्था चाहिँ तपाईँको मेरो शारीरिक यो हात चाहिँ तपाईँले बाहिर पुरै स्टिल लगाउनु भयो, लगाएँ, पछि निकाल्नु भयो होइन? पछि निकालेँ। कस्तो छ अहिले? हात चल्छ? हात चल्दैन, माथि जान्न, तलका काम सबै हुन्छ। माथि तरो छ कि छैन? कति दह्रो छैन, आधा मरेको छ। ए, आधा मरेर आधा अनि जिउँदो छ। किडनी के छ? किडनी त छैन नि, एउटा छैन। एउटा छैन। त्यो तपाईँको सबै आन्द्रा नै चुडिएको थियो नि? आन्द्रा चुडिएको, आन्द्रा गाँसेँ। अनि त्यहाँपछि चाहिँ मेरो कोलोस्टोमी थियो, बाहिर दिशा बाहिर हाँडा पेटबाट बाहिर निकालेको थियो। त्यो तिस्रा अपरेसनमा, तेस्रो अपरेसनमा त्यसलाई चाहिँ भित्र गरेको। त्यो पनि डक्टर यहाँको डक्टरले गर्नु नभएर जर्मनको डक्टर आएर डक्टर एन भन्ने र नरेन्द्र विक्रम गुरुङ, तत्कालीन चाहिँ हाम्रो के घिमिरे, माधव घिमिरे नि के हुनुहुन्थ्यो डक्टर, उहाँहरू मिलेर 3-4 जनाले गर्नुभएको। त्यो सक्सेस भयो। सक्सेस नभएको त फेरि मेरो पेटबाटै हुन्थ्यो। यो तिहारमा भाइटिका लगाउने कुरामा त्यसमा चाहिँ दिदीबहिनीले दिएको आशीर्वाद चाहिँ एकदमै धेरै शक्तिशाली हुन्छ। त्यो आशीर्वादले चाहिँ दाजुभाइको जीवन रक्षा नै गर्न सक्छ भन्ने मान्यता पनि राखिन्छ। हिन्दू धर्मावलम्बीहरू विशेष गरी यसको विश्वास गर्छन् होइन? तपाईँलाई के अनुभूति हुन्छ त्यो तिहारको टिका र त्यति बेला तपाईँलाई बहिनीले दिनुभएको आशीर्वादले चाहिँ कतिको जोगाएको, कतिको बचाएको महसुस हुन्छ? नै, मैले त्यतातिर जान्न। म किन जान्न त भने त मेरो प्रारब्ध थियो, मेरो भोगाइ थियो, मलाई भोग्नु पर्ने थियो। मैले त्यो पहिलाकै चाहिँ अब सुरुमै मेरो प्रारब्धले दिएका कुराहरूलाई चाहिँ मैले टार्न म सक्दिनँ। त्यो त मैले मेरो पहिल्यै तय थियो होला नि त होइन? मैले चाहिँ दिदीबहिनीको आशीर्वादले बचेको हुँ भन्ने लाग्छ कि लाग्दैन? त्यो पनि केही हदसम्म होला। तर एउटा कुरो के छ भनेदेखि अहिले हामीले भनिन्छ कसैको आशीर्वाद अथवा भगवान्को आशीर्वाद, यो सबै जुटाउन पनि त फेरि चाहिँ भगवान्को आशीर्वादले मात्रै त नपुग्ला नि त। आर्थिक अवस्थाले चाहिँ पनि त त्यसलाई चाहिँ सपोर्ट गर्न पर्यो होइन? मलाई कहाँसम्म लाग्छ भनेदेखि मेरो विचारले चाहिँ म नास्तिक होइन, म आस्तिक मान्छे हो। तर भगवान् सँगसँगै, भगवान्को देन सँगसँगै मैले आर्थिक जुटाउने पनि त मलाई चाहिँ गाह्रै भएको थियो होइन? मसित आर्थिक थिएन त्यो बेला, आर्थिक पनि त कमजोर थियो। अहिले पनि म त्यस्तै छु। मैले अहिले चाहिँ म रोडमा छु, मसित केही पनि छैन। मेरो न गाउँमा जग्गा जमिन छ, न मेरो बजारमा केही छ। म अहिले पनि भाडामा बसेको छु, खाएको छु, हिँडेको छु, मेरो मोमेन्ट गरेको छु। एउटा के हो त भनेदेखि हामी कुनै पनि चाहिँ मेरो एउटा मोमेन्ट, मेरो एउटा चाहिँ मुद्दा, मैले चाहिँ जुन मुद्दा बोकेर हिँडेको छु यो पनि मेरो चाहिँ प्रारब्ध हो। तपाईँले त्यो समयमा त्यस्तो छर्रा लागेर पनि बच्नु, अनि कसैले त्यहाँ साथ नदिँदा, कसैले एक घुड्की पानी पनि नदिँदा सुरेश आले मगरको त्यहाँ उपस्थिति हुनु, आले मगर कि थापा मगर? आले मगर, सुरेश आले मगर। हजुर, सुरेश आले मगर तपाईँको साथीको त्यहाँ उपस्थिति हुनु, उहाँले आफ्नो डकुमेन्ट सम्पूर्ण सेनालाई बुझाएर अस्पताल लगिदिनु, यो
त तपाईँको जीवनमा त ईश्वरकै भगवानकै उपस्थिति हो नि, मैले भनिहालेँ यो भाग्यकै उपस्थिति हो नि, मैले तपाईँ त भाग्यले बाँचेको हो नि। मैले भनिहालेँ म आस्तिक के अरे म नास्तिक होइन। तपाईँसँग पैसा भएको भए पनि, तपाईँसँग पैसा नभएको भए पनि, तपाईँले अर्थ जुटाउन सकेको भए पनि नसकेको भए पनि, तपाईँ अस्पतालसम्म आइपुग्दा त तपाईँको आज एउटा हात रहन्थेन होला, तर तपाईँ त रहनुहुन्थ्यो नि। त्यो पक्कै हो। हात जोगाउनको निम्ति पो तपाईँले पैसा जुटाउनु पर्यो होला, तर जीवन बचाउन, प्राण जोगाउन त अस्पताल आए पछाडि प्राण त अस्पतालले जोगायो। मलाई प्राण त जोगियो होइन, प्राण जोगियो, तर म आधा छु नि त, म पुरा त छैन नि। मैले आधा जोगाएर राखेको के, म आधा त पहिल्यै मरिसकेको छु। म आधा जोगाउनलाई मैले प्रयास गरेँ। त्यो प्रयासमा चाहिँ मलाई चाहिँ भगवानको पनि साथ थियो, मेरा साथीहरूको पनि साथ थियो, मेरा आफ्ना आफन्तको पनि साथ थियो। मेरो विशेष गरेर म आफ्नै श्रीमतीलाई भन्छु, म सबभन्दा धेरै मेरो श्रीमतीलाई दिन्छु क्या यो श्रेय। म बाँच्नु पछाडि मेरो श्रीमतीको ठुलो हात छ। के गर्नुभयो, कसरी साथ दिनुभयो? उसले त मलाई त गर्नु विधि गर्यो। ऊ बिहान 4 बजे उठेर हिँडेको मान्छे मेरो उपचारको लागि चाहिँ पैसा जुटाउनुको लागि बेलुका 8 बजे आउँथ्यो। व्यापार लिएर हिँड्थ्यो, डोको बोकेर हिँड्यो। मैले चाहिँ मेरो दिशा सोर्यो, मेरो पिसाब सोर्यो। के को व्यापार गर्नुहुन्थ्यो? फलफुल, कहिले तरकारी, कहिले चाहिँ मकै होइन, कहिले अरू अन्य त्यो चाडपर्व आयो भने अरू अन्य चिजहरू हुन्छन्, त्यस्ता बोकेर हिँडेर चाहिँ उसले मलाई चाहिँ यो अवस्थासम्म ल्याउने सबभन्दा ठुलो हात मेरो श्रीमतीको। दोस्रा जान्छ मेरो चाहिँ ससुराको, जो मलाई चाहिँ उठाउनमा सबभन्दा धेरै प्रयत्न गर्नुभयो। मेरो ससुरा अहिले मसित हुनुहुन्न, तर उहाँलाई म चाहिँ धेरै धेरै सम्झिन्छु, किनभने उहाँले मलाई चाहिँ तगडा बनाउनलाई चाहिँ उहाँले धेरै कसरत गर्नु। के गर्नुभयो? अब पैसाका कुरा छन् होइन, खानेकुराहरूको चाहिँ सवाल छ होइन, औषधि मूल्यमा चाहिँ कुरा छन् होइन, विभिन्न आयुर्वेदिकका कुराहरू छन्, सबै कुरा उहाँहरूले मलाई चाहिँ गरिदिनु भयो। ठिक छ। अब यो आधा मरेको आधा बाँचेको दुधराज कहाँ गयो, के गर्यो, यो थोरै सङ्घर्ष सुनाइदिनुहोस्। म जब चाहिँ 2060 सालदेखि चाहिँ 64 सालसम्म म कतै गइनँ। 64 सालको असार साउनसम्म म कतै गइनँ। त्यस बेलामा चाहिँ एक ठाउँमा मात्रै म गएको थिएँ। 2060 सालको मुसिरको 27 गतेबाट 10 गतेसम्म, पुसको 10 गतेसम्म म गृह मन्त्रालय थिएँ। म निरन्तर गृह मन्त्रालयमा सक्नुभयो त्यसरी जान? मलाई केले सक्यो? मलाई बाध्यताले सक्यो, मलाई आफ्नो पीडाले सक्यो। टाँका खोलेको पनि थिएन होला त्यति नजिकै त। तर म गएँ। गृहमन्त्री चाहिँ अझै पनि जीवितै हुनुहुन्छ, कमल थापा। उहाँलाई चाहिँ म सेल्युट पनि गर्छु, किनभने चाहे जस्तो सुकै परिस्थिति भए पनि अरूको लागि के कस्ता हुनुहुन्छ त्यो आफ्नो ठाउँमा छ, त मेरो लागि त उहाँ भगवानै हो। कसरी भनेदेखि जब म गएँ, जाँदाखेरि मेरो फाइल लुकाइएको थियो, फाइल हराइएको थियो गृह मन्त्रालयमा। मैले फाइल निकाल्न खोजेँ। निकाल्न खोज्दाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईँको योजना आयोगमा चाहिँ जो प्रमुख हुनुहुन्थ्यो उहाँले मलाई चाहिँ निकै दुर्व्यवहार गर्नुभयो। ओके। अब दुर्व्यवहारका चाहिँ अब घटना त धेरै लामै थियो। त्यहाँ चाहिँ सचिव, उपसचिवका चाहिँ पिएले पनि मलाई चाहिँ लखटेकै हो होइन, बाहिर निकालेकै हो। तर म चाहिँ हटिनँ। मलाई त्यहाँ पुलिसहरूले पनि साथ दिएका हुन्। अनि मैले चाहिँ त्यहाँ के गरेँ त भन्दाखेरि मैले जाउलो खान्थेँ। अरू खान नहुने जाउलो चाहिँ खाने, अरू खान नहुने थियो। अनि मैले चाहिँ जाउलो खाएर
त्यही पुलिसले पैसा तिर्यो। त्यहाँ पुलिसजी कहाँ हुनुहुन्छ उहाँ मलाई नाम पनि जान्दिनँ। अनि मैले चाहिँ उहाँले पैसा तिर्नुभयो, मैले चाहिँ त्यो दाउलो खाएँ। अनि गृह मन्त्रालयभित्रै? गृह मन्त्रालयभित्रै। अनि त्यहाँ क्यान्टिनमा? त्यहाँको क्यान्टिनमा। अनि आएपछि त्यहाँबाट चाहिँ गृहमन्त्रीज्यू आउनुभयो। क्यान्टिनमै आउनुभयो? होइन, कार्यालयमा म ठ्याक्कै ठिक छ। च्यानल गेटमा त्यो पुरानो त्यहाँ त्यो बेलाको त अर्कै थियो। पुरानो च्यानल गेटमा म ठ्याक्कै आइपुगेको थिएँ। गृहमन्त्रीज्यू आउनुभयो। अनि गृहमन्त्रीज्यूलाई चाहिँ मन्त्रीज्यू म त तपाईँलाई भेट्न आएको, मैले भेट्न समय दिनुहुन्छ कि दिनुहुन्न मलाई यति भनिदिनुहोस् भनेको मेरो यो अवस्था देखेपछि आऊ माथि आऊ भनेर लिएर जानुभयो। लिएर गएपछि मैले उहाँलाई चाहिँ मेरो दुर्व्यवहारबारे सबै अवगत गराएँ। भनेको गृह मन्त्रालयभित्र भएको दुर्व्यवहार? अनि यस्तो यस्तो भयो। मलाई थाहा छ म एउटा फर्निचर लाइनको मान्छे हो। मेरो फाइल चाहिँ त्यो घरको पछाडिपट्टि छ, खस्या। तर मलाई झिक्न दिनुहुन्न उहाँले। त्यसको लागि चाहिँ मैले उहाँले निकै रिक्वेस्ट गरेँ। मलाई धक्का मारेर घाँटी निमटेर बाहिर निकाल्नुभयो। यो दुर्व्यवहार मलाई सहन नसकेको अवस्था थियो। मैले चाहिँ तपाईँलाई नै मैले खोजेर बसेको। मैले आज कति दिन भइसक्यो म यहाँ धाएको। म 27 गते आएको, 28 गतेबाट चाहिँ निरन्तर यहाँ छु। तर मलाई चाहिँ उहाँहरूले चाहिँ त्यो फाइल मलाई उपलब्ध गराइदिनु भयो। मेरो दर्ता नम्बर यो भने मैले दर्ता नम्बर देखाएँ। देखाएपछि ल होइन भनेर मलाई लिएर जानुभयो। कहाँ छ ल? अनि मैले गएर चाहिँ हेऱ्यो, घरा निकाल्नुहोस् भने। मेरो त हातले त हुँदैन थियो। यो घरा निकाल्नुहोस् भने। अनि यो घरा निकाल्नुहोस् भने फटाट तिनवटा फाइल निक्ले। एउटा रामेछापको मान्छेको, एउटा कालीकोटको मान्छेको, एउटा कास्कीको मेरो। तिनवटा फाइल फ्याट तल झऱ्यो नि त। झरेपछि यो के हो त? तपाईँले मलाई त घाँटी निमट्ने छ, मेरो फाइल त्यहाँ छ भनेर मैले भनेको। मैले अरू केही भनेको थिइनँ। तपाईँले त्यति हेर्दै भए यो अलि बवाल हुन्थेन। म मन्त्रीज्यू थियौँ पनि जानुपर्ने थिएन। ल अब यो फाइल हो कि होइन भनेपछि त उनीहरू चाहिँ अब निरुत्तर भए, बोल्ने ठाउँ भएन। नभएपछि त्यो फाइल लिएर चाहिँ गृहमन्त्रीज्यू आफ्नो कार्यकक्षमा आउनुभयो। आएपछि ल भन मैले के गरौँ तपाईँहरूलाई? गृहमन्त्री हजुर हुनुहुन्छ, ठाउँमा तपाईँ हुनुहुन्छ, मेरो अवस्था यही हो तपाईँले देख्नु भएको छ। अब के गर्ने के नगर्ने भने त निर्णय तपाईँले लिइदिनु। मसित त सुको पैसा छैन, मैले उपचार केले गरौँ? मेरो अवस्था यो छ। अझै यो मेरो अपरेसन 2टा छन्। अब एउटा अपरेसन भर्खरै भएको छ हातको, यो पहिले भएको। अब फेरि चाहिँ यसलाई भित्र हाल्ने अपरेसन बाँकी नै छ। अब त्यो बेलासम्म त मैले त बाँच्न त पऱ्यो नि। मैले दबाई के ल्याएँ भनेपछि म झुटो बोल्दिनँ। उहाँले चाहिँ मलाई 25,000 तत्कालै चाहिँ के अरे जिल्ला प्रशासनबाट पठाइदिन्छु भन्नुभयो। अनि उहाँले चाहिँ आफ्नो जेबबाट पैसा निकालेर मलाई पनि हात खल्ती हालिदिनु भयो। कति? 10,000 रुपियाँ त्यति बेला व्यक्तिगत तर्फबाट। अनि त्यहाँबाट चाहिँ त्यो मेरो जुन बिल थियो पहिलो बिल, त्यो पहिलो बिलको पैसा चाहिँ 11,850 रुपियाँ रहेछ। त्यो 11,850 रुपियाँ मलाई चाहिँ चेक काटिदिन लाग्यो। कसको चेक? के अरे उसको चाहिँ गृह मन्त्रालय अन्तर्गत मलाई दिने भनेर चेक काटिदिनु भयो। त्यो बिल लिएर दिनुभयो। गर्दाखेरि मलाई चाहिँ समथिङ मलाई चाहिँ यताउति हेर्दा 50,000 को समथिङ मलाई चाहिँ त्यो बेलाको उति बेलै राहत मिल्यो, सहयोग जुट्यो। अनि त्यहाँबाट चाहिँ म तपाईँ जानुहोस्, अब तपाईँको चाहिँ यहाँ 500 रुपियाँ मासिक भत्ता तपाईँलाई आउँछ। केही नभए पनि त 500 रुपियाँले एउटा दबाई किनेर त सिटामोल किनेर त खानु होला। अहिले म सुरु मात्रै गरिदिन्छु। अहिले म सुरु मात्रै गरिदिन्छु। त्यो त पर्याप्त मसित बजेट छैन। सुरु मात्रै गरिदिन्छु। भोलि चाहिँ यो बढेर अगाडि बढ्ला नि त भनेर उहाँले चाहिँ त्यो 500 रुपियाँ चाहिँ मलाई मासिक भत्ता पनि दिलाइदिनु भयो। ओके, त्यो अहिले आउँछ कि आउँदैन? अब म भन्दैछु। अनि त्यहाँपछि चाहिँ
म आएपछि चाहिँ मलाई चाहिँ 67 सालमा अब यो सकियो नि त सबै मामलाहरू सकियो अनि त्यहाँबाट चाहिँ नयाँ सरकारहरू आए के भए अनि लागत सङ्कलनका कुराहरू भए होइन आफ्नो आफ्नो चाहिँ सिफारिसहरू लगेर दिने कुरा आए अनि मैले चाहिँ सिफारिसहरू पनि मैले पेस गरेँ मैले चाहिँ अपाङ्गताको सिफारिस पेस गरेँ अनि बिचमा चाहिँ जब गणतन्त्रको चाहिँ सरकार आएपछि त्यो 500 रुपियाँ काटिदिए होइन काटेपछि अनि फेरि मैले मुद्दा हालेँ सरकार विरुद्ध सरकार विरुद्ध त्यहीँ हाम्रो चाहिँ गृह मन्त्रालय यही गृह मन्त्रालयलाई हालेँ जिल्ला प्रशासनमा अनि त्यो फेरि गएपछि त्यहाँबाट चाहिँ एउटा फर्मेट भर्ने भनेर आयो अनि त्यो फर्मेट भर्दाखेरि चाहिँ डक्टरको सिफारिस चाहियो अनि डक्टरसित जाँदाखेरि मलाई चाहिँ 40% बनाएर पठाइदिनु भयो होइन 40%ले मलाई पुग्दैन थियो क्या किन मेरो एउटा जब मेरो एउटा अङ्गै छैन क्या मेरो अङ्गै गुम्या छ भने चाहिँ मलाई 40%ले पुग्दैन भनेर मैले डक्टरसित रडी गरेँ मान्नु भएन नमानेपछि त्यही पठाएँ मैले पठाएपछि जम्मा 15% बनाएर पठाइदिएछ 15%को 15 दुना 30,000 रुपियाँ आयो हो अब त्यो 15 दुना 30,000 आयो मलाई त मन परेन अनि मैले फेरि चाहिँ पुनः आयो 30,000 के हिसाबले आयो त्यो 15% मेरो के अरे अपाङ्गता देखाए कार्यदल महाशाखाले अनि त्यो 15%को चाहिँ 2,000को दरले 15 दुना 30,000 रुपियाँ आयो कति समयको 30,000 आयो त्यो कति समयको होइन त्यो एकचोटिलाई पैसा त्यो पर्सेन्टको हिसाबले मात्रै आयो अनि त्यहाँपछि चाहिँ मलाई मन परेन मैले त लिएँ त्यो तर पुनः आवेदन गरेँ क्या फेरि पुनः आवेदन गर्ने बेलामा चाहिँ 6 जनाको एकैचोटि गरेँ मैले त्यो बेलासम्म त म त एकदम चाहिँ चिनिएँ नि त म अब म लडाकुमा गएँ क्या सरकारसित चाहिँ लड्नेमा गएँ क्या अनि मेरो मानसिकता पनि त्यतैतिर मात्रै ध्यान आकर्षण भयो अनि मैले चाहिँ यहाँ 6 जनाको चाहिँ मैले एकैचोटि आवेदन भर्न लागेँ आवेदन भर्दाखेरि त्यहाँ के भयो त भनेदेखि डक्टरको सर्टिफिकेट माग गरेँ अनि मैले त्यहाँ चाहिँ त्यतिखेर शान्ति समिति आइसकेको थियो शान्ति समिति आएर नै बन्द भइसक्यो क्लोज भइसकेको थियो शान्ति समितिले आफ्नो लगत सङ्कलन गर्यो मुद्दा चाहिँ तपाईँको चाहिँ 63,000 समथिङ मुद्दाहरू चाहिँ सङ्कलन गर्यो देशैभरिबाट अनि त्यहाँपछि चाहिँ त्यहाँकै सचिव शोभा सुवेदी उसमा चाहिँ करारमा चाहिँ त्यहाँ जिल्ला प्रशासनमा जानुभयो गएपछि उहाँसँग मलाई चाहिँ काम गर्न सजिलो भयो क्या अनि मैले उहाँलाई के भने भनेदेखि यो पटक पटक दिमाग खराब बनायो कार्यदल महाशाखाले अब तपाईँहरूले चाहिँ 5 किसिमका चाहिँ डक्टरहरू यहीँ बोलाउनुहोस् अब यातना पीडितहरू पनि छन् घाइते पीडित पनि छन् बेपत्ता पीडित पनि छन् सबै छन् होइन अब तिनको शारीरिक अवस्था कस्तो छ चेक गर्नलाई चाहिँ 5वटा डक्टर चाहियो मानसिक पनि चाहियो हड्डीको चाहियो सर्जिकल चाहियो होइन मेडिकल चाहियो सबै चाहियो गर्दाखेरि 5वटा किसिमको डक्टरलाई तपाईँले पत्र काट्नुहोस् जिल्ला प्रशासनले बोलाएपछि उहाँहरू चाहिँ टाउकाले टेकेर आउनुहुन्छ अब उहाँहरूको एनएमसी नम्बर र उहाँको छाप उहाँको सिग्नेचर यहीँ लिनुहोस् तपाईँले पटक पटक हामीलाई चाहिँ के अरे यो लिन पर्ने नबनाउनुहोस् भनेपछि उहाँले चाहिँ त्यो कुरो मानिदिनु भयो क्या मानिदिनु भयो चिठी काटिदिनु भयो डक्टरहरू आए त्यहीँ आएपछि त्यहीँ बसेर चेक गर्दाखेरि अनि मलाई 50% बनाइयो अब तपाईँ 50% अब मेरो 50% भयो होइन अनि 50%बाट चाहिँ 75% सम्म चाहिँ एउटा क्याटेगोरी छ 9,000 को अनि त्यहाँबाट चाहिँ फेरि माथि चाहिँ रातो आउँछ क्या रातोमा जान्छ रातोमा जानेले चाहिँ 18,000 पाउँछ अर्थात् उसले सहयोगी समेत 18,000 पायो अनि त्यहाँबाट चाहिँ मेरो फेरि 49बाट तल 4,000 पाउने छन् क्या होइन त्यो क्याटेगोरीमा चाहिँ जाँदाखेरि म 50बाट चाहिँ 50 एबभमा म गएँ एबभमा जाँदाखेरि म 9,000मा म अहिले चाहिँ 9,000 मैले खाइरहेको छु अहिले पनि तपाईँलाई म 9,000 महिनाको 9,000 रुपियाँ मलाई सरकारले भत्ता दिन्छ होइन अब यो मैले के गरेर लिएँ त नि भन्ने कुरा पनि आउँछ अब यसले चाहिँ
एउटा मान्छेलाई चाहिँ सोच्ने बाध्य पनि बनाउँछ होला। मलाई देख्दाखेरि मान्छेले बाहिर हत्त देख्दाखेरि यो अपाङ्ग छ भन्ने सोच्दैन। म देख्ने पीडामा छैन, मेरो नदेख्ने पीडामा म छु के। अनि मैले चाहिँ अरूलाई सम्झाउन पनि त म सक्दिनँ नि त। तपाईँको भर्खर एउटा अपरेसन पनि भयो होइन? मैले भर्खरै अपरेसन, के को अपरेसन हो? मेरो हर्नियाको अपरेसन। ए त्यो चाहिँ यो घटनासँग रिलेटेड होइन? यो यही घटनासितै रिलेटिभ रहेछ। रिलेटेड हो? हजुर रिलेटिभ रहेछ। किनभनेदेखि मेरो चाहिँ जस्तै यो लेयर चेतिँदो रहेछ क्या। हाम्रो 3 लेयर हुन्छ, त्यो 3 लेयरमा चाहिँ 2 लेयर चेतिएर चाहिँ बाहिर त्यो हाम्रो आन्द्रा पानी आन्द्राहरू हुन्छन् नि, हाम्रो पानी आन्द्रा त तल हुन्छ, त्यो पानी आन्द्राहरू बाहिर निस्किँदो रहेछ क्या। निस्किँदाखेरि आज थोरै भयो, भोलि चेतिँदा त्यो ठुलो रूप लिँदो रहेछ। उसो गरेर मान्छेको कति खर्च आयो? समथिङ मेरो चाहिँ मैले सबै कुरा चाहिँ उहाँ सरकारले गर्दाखेरि पनि मेरो खर्च चाहिँ लगभग 60,000 को समथिङ खर्च आयो। सरकारले कति सहुलियत? सरकारले चाहिँ अब के सहुलियत भने त्यो सानोतिनो दबाईहरू, त्यसपछि चाहिँ तपाईँको त्यहाँका चाहिँ त्यो मैले होल बडी चेक गर्दाखेरि लाग्ने खुन पिसाब होइन विभिन्नका चाहिँ। रुद्रराज सर, अब जस्तो एउटा दुर्घटनामा तपाईँ पर्नुभयो होइन, त्यस पछाडि चाहिँ त्यति बेलाको समयका गृहमन्त्रीले पनि राम्रै सहयोग गर्नुभएको रहेछ। पछि केही खालका अर्डल्सहरू आए, तपाईँले मुद्दा मामिला गर्नुभयो, एक तरिकाबाट फेरि त्यो सम्बोधन भयो र तपाईँ अहिले 50% घाइते भएको शरीरको 50% अङ्गले काम गर्दैनन् भन्ने जस्तो हो होइन? तपाईँ त 50% मेरो देब्रेहरूलाई चाहिँ उनीहरूले चाहिँ टार्गेट गरेको हो, देब्रेहर चल्दैन भन्ने हिसाबले चाहिँ तपाईँलाई त्यसरी नै मूल्याङ्कन गरियो र आजको दिनमा पनि त्यो दिन 60 साल कार्तिक 11 गते घटेको घटनाका कारणले गर्दा 4 बजे सवा 4 बजे हो, दिउँसो 4:15 बजेको घटेको घटनामा तपाईँ पर्नुभएका कारणले गर्दा अहिलेको सरकारले तपाईँलाई महिनाको 9,000 रुपियाँ तिरिरहेको छ होइन? र पनि फेरि यहाँहरू अझै न्याय पुगेन भएन भनेर बारम्बार धरना गर्नुहुन्छ, आन्दोलनहरू गर्नुहुन्छ। 1-2 दिन अगाडिको तपाईँहरूले गर्नुभएको कार्यक्रम हामीले नै छायाङ्कन गऱ्यौँ, त्यसलाई प्रस्तुत पनि गऱ्यौँ होइन? अझै न्याय पाएनौँ भनेर भनिरहनु भएको छ क्या होइन? अब तपाईँ जस्तै गरी गोली लाएर शरीरमा गोलीको छर्रा नै बोकेर हिँडिरहेकाहरूले सरकारले केही पनि गर्दैन, हाम्रो त अहिलेसम्म केही पनि छैन होइन भनेर पनि भनिरहनु भएको छ होइन? अस्तिकै तपाईँले आयोजना गरेको कार्यक्रममा उपस्थित रहनुभएका केही द्वन्द्व पीडितहरूसँग कुराकानी गरेका थिएँ। शरीरभित्र गोलीको छर्रा छ तर 1 रुपियाँ पनि सहुलियत छैन भन्ने कुरा पनि सुने। मेरो एउटा खुट्टै चल्दैन भनेको पनि सुने होइन? तपाईँले त फेरि भत्ता पनि पाइरहनु भएको रहेछ होइन? के भयो भने न्याय अनुभूति हुन्छ त? न्यायका कुराहरू चाहिँ यस्ता छन् कि तपाईँको चाहिँ मैले के भन्छु त भनेदेखि राज्यले गर्ने सम्बोधनलाई चाहिँ हामीले त्यहाँबाट पाउने अधिकार के छ त भने, जस्तै म चाहिँ 2060 सालमा पढ्दाखेरि त्यो बेलाको मेरो उमेर के थियो? मलाई त त्यही उमेरमा फर्काइदिन त सरकारले सक्दैन नि। सक्दैन नि। तपाईँको मृगौला दिन पनि सरकारले सक्दैन, तपाईँको देब्रे हात दिन पनि सरकारले सक्दैन नि। हो, मैले भन्ने कुरो के छ त भने म यसैमा जोड्दैछु, मेरो अर्थमा अनर्थ नलागेको खण्डमा मेरो त्यो उमेरमा मैले चाहिँ के गरुला कस्तो गरुला, मैले चाहिँ मेरो पारिवारिक के अरे उसलाई चाहिँ मैले उचाइमा पुर्याउला भन्ने मेरा चाहिँ विभिन्न सपनाहरू थिए। मलाई त्यो सपनामा फर्काउन त सरकारले सक्दैन, अवश्य सक्दैन। अब त्यो सपनालाई चाहिँ मैले के सोच्छु त भनेदेखि, जस्तै मैले त्यहाँबाट चाहिँ अहिलेसम्म झेलेका मेरा समस्याहरू छन् नि त, त्यहाँ मेरो यो शारीरिक अवस्थाले मलाई अब दिनानुदिन अब त मेरो त उमेर घट्दै जान्छ होइन, मलाई कमजोर बनाउँदै लगेको होइन। अब मैले चाहिँ के अरे त्यो 9,000 रुपियाँ पर्याप्त होइन। कति हुनु पर्यो? मेरो समुच्चमा मैले के भन्छु भने सत्य, न्याय, परिपूर्ण र पुनः के अरे संस्थागत सुधारका कुराहरू छन्। हामीले चाडा खम्बालाई हामीले चाहिँ न्यायका चाहिँ पाटा देखिरहेका छौँ। अब यसमा चाहिँ जस्तो सत्य भनेको त्यो घटना के कारणले गर्दा भएको थियो हामीलाई भनिदिनुहोस् भन्ने होला होइन?
न्याय भनेको त्यो गरिएको घटना यदि देशका निम्ति थिएन, खास त्यो प्रमाणित हुँदैन भने त्यो कसले बम पड्काएको हो त्यसलाई चाहिँ जिम्मेवारी बनाउने, कानुनी कारबाही गरियोस् भन्ने होला भन्ने कुरो हो। हैन। न्याय भनेको त्यही होला। त्यही हो। परिपूरण भनेको मैले के सोचेको थिएँ, मलाई कति घाटा लाग्यो मलाई दिनुहोस् भन्ने होला हैन। अन्तिमको के हो? अन्तिमको संस्थागत सुधार भनेको भोलि चाहिँ पुनः नदोहोरिने। जस्तै मलाई मैले न्याय मागिराख्दाखेरि कुनै एकजनालाई चाहिँ चित्त नबुझेको अब यो चाहिँ अब यो यहाँले माग गरिरहनु भएको चिज पुरा हुन्छ भने सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक हैन, टिआरसी विधेयकको कुरा जुन आएको छ, त्यो सत्य निरूपण मेलमिलाप आयोग विधेयक पास भएर ऐन बने पछाडि, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन बने पछाडि चाहिँ बल्ल त्यस पछाडिका कुराहरू होलान्। अहिलेसम्म त्यो बनिरहेको पनि छैन। अब यो आयोगभित्रै द्वन्द्व पीडितहरू नै राजनीति गरिरहेका छन्। अहिले पछिल्लो समयमा भएको चर्चा अब यो आयोगमा द्वन्द्व पीडितहरू नै आयोगको सदस्य भएर जाने भनेर द्वन्द्व पीडितहरू नै यहाँभित्र खेलोमेलो गरिरहेको देखिरहेछ। तपाईँलाई राम्रैसँग थाहा छ होला होइन? के अनुभूति हुन्छ द्वन्द्व पीडितहरू त्यहाँ गएर आयोगको सदस्य भयो भने तपाईँले भन्नुभएको सत्य, तपाईँले भन्नुभएको न्याय, तपाईँले भन्नुभएको परिपूरण र तपाईँले भन्नुभएको संस्थागत सुधार हुन्छ? हुँदैन। अनि के गरे त यो द्वन्द्व पीडितहरूले? तपाईँ त यो द्वन्द्व पीडितहरूको राष्ट्रिय सञ्जालको पनि केन्द्रीय के हुनुहुन्छ अरे? म प्रदेशको चाहिँ संयोजक छु। केन्द्रसम्म मैले चाहिँ मेरो पहुँच राख्नुहुन्छ? राख्छु। केन्द्रको तपाईँ संयोजक होइन? केन्द्रको होइन, के अरे प्रदेशको संयोजक, गण्डकी प्रदेशको तपाईँ संयोजक हो। द्वन्द्व पीडितहरूको राष्ट्रिय सञ्जाल आफ्नै पनि छु, म आफ्नै संस्था पनि छ। जस्तै न्यायका लागि द्वन्द्व पीडित सङ्गठन मैले खोलेको छु होइन। अनि म आफ्नो तपाईँ संस्थागत हिसाबले पनि लागिरहनु भएको छ। यो राष्ट्रिय सञ्जाल तपाईँले खोल्नुभएको संस्था त ठिक छ, तपाईँमा निहित होला, तपाईँको नियन्त्रणमा पनि होला, तर यो द्वन्द्व पीडितहरूको राष्ट्रिय सञ्जालको तपाईँ गण्डकी प्रदेशको संयोजक हो होइन? केन्द्रतिर नेतृत्व गर्नेहरू त अब आयोगमै जाने रे त। उहाँहरू चाहिँ त्यो बकम बसेको कुरा गरेर केही फाइदा छैन। किन फाइदा छैन त भनेदेखि कुनै पनि राष्ट्र यसमा चाहिँ अझ त्यो गोर्खाका एकजना शिक्षक जसलाई निकै दर्दनाक तरिकाबाट चाहिँ उहाँलाई मारियो, उहाँको छोरा समेत रहनुभएका सुमन अधिकारीको चर्चा छ होइन? अझ चर्चा त यहाँ धेरैको छ। अब आकाङ्क्षीहरू धेरै होला होइन? त्यो आकाङ्क्षीका चाहिँ कुरा अहिले चाहिँ मैले ठ्याक्कै मैले भनिनँ, नामलाई चाहिँ हामीले उच्चारण नगरिदिउँ। मैले के भन्छु भनेदेखि म ठ्याक्कै नाम आएन, एउटा देशमा चाहिँ तपाईँको द्वन्द्वको कुरामा चाहिँ के भयो त भने त्यहाँ द्वन्द्व साम्य भइसकेपछिका कुराहरू 20औं वर्ष लाग्यो। त्यहाँ पनि चाहिँ यस्तै हाम्रो नेपाल जस्तै भएको थियो र चाहिँ त्यहाँ चाहिँ जब के अरे टिआरसी र के अरे बेपत्ता आयोगहरू चाहिँ ती आयोगहरू बनेपछि चाहिँ त्यहाँको द्वन्द्व पीडितको चाहिँ सङ्गठनहरूले हामी पनि चाहिँ के अरे कहीँ न कहीँ हामी इन्भल्भ हुनुपर्छ भनेर उनीहरूले माग राखेपछि उनीहरूलाई उपसमितिमा चाहिँ उनीहरूलाई चाहिँ राखिएको थियो अरे। 2-3 जनाको चाहिँ दर्जामा चाहिँ राखिएको थियो अरे 3 जना। र चाहिँ त्यहाँ राख्दाखेरि जब सत्य त्यो निरूपण भइसकेपछि न्यायका कुराहरू चाहिँ सकिसकेपछि पनि त्यहाँ फेरि मुद्दा परेछ। च्याप्टर क्लोज गरिसक्यो नि त सरकारले त। अब चाहिँ यो हाम्रो द्वन्द्वहरू चाहिँ अवशेषहरू सकियो भनेर चाहिँ उसले घोषणा गरिसकेपछि पनि त्यसलाई चाहिँ फेरि चाहिँ मुद्दा परेपछि त्यहाँ के भयो त भनेदेखि हार कसको भयो? पीडितहरूको हार भयो क्या। र उहाँहरूलाई चाहिँ किनभने तिम्रै मान्छेहरू चाहिँ सिफारिसमा थिए नि त, किन भएन त भन्ने ठ्याक्कै यही क्वेसन गर्दै थिएँ, यही भन्दै थिएँ म तपाईँलाई। जस्तो अब द्वन्द्व पीडितहरू नै त्यो आयोगमा गए पछाडि उनीहरूले हेर्ने नजर पनि त फेरि मिल्दैन, निष्पक्ष हुँदैन नि। उनीहरू एक पक्ष भएर हेरिहाल्छन्। मिल्दैन, किनभने हामीले तपाईँले हालिसकेका छौँ कि सर। तपाईँको हातमा डाडु पन्यु भएको अवस्थामा तपाईँले परिपूरणलाई न्याय गर्नु पर्यो भने तपाईँले कति परिपूरण गर्नुहुन्छ होला, कति खन्याउनुहुन्छ होला होइन? त्यो सम्भवै छैन। त्यो सम्भव। तपाईँलाई गोली लागेको छ, तपाईँलाई हानिएको छ, तपाईँको ज्यान आधा चाहिँ अहिले राम्रोसँग चल्दैन, त्यो सत्य के हो खोज भन्ने विषयमा तपाईँलाई इन्भेस्टिगेसन गरेर लाग्यो भने त तपाईँले त्यो त
आफूलाई न्याय हुने तरिकाबाट गरि नै हाल्नुहुन्छ हो आफूलाई आत्मसन्तुष्टि हुने त्यो तरिकाबाट पनि त्यो एउटा होला। अर्को कुरो के छ भने न्याय निरूपण गरिरहँदाखेरि द्वन्द्व पीडित जुन अब आफै गर, जस्तै मै आफ्नै एक्जाम्पल गर्छु, मै गएँ भने पनि चाहिँ मैले अर्कालाई दिने हो नि त होइन, न्याय दिने कुरा हुन्छ। त्यहाँ चाहिँ के उसका के छन् परिपूरणका नीति, सत्यका नीति के अरे विभिन्न त्यो उसका चाहिँ जुन उसले चाहेको कुरो के छ होइन। म होइन मलाई चाहिँ यसरी गोली ठोकेको थियो, म त्यसलाई गोली ठोक्छु भन्ने त पाउँदैन, त्यो त हाम्रो कानुन नै छैन। म उसलाई थुन्न चाहन्छु भनेदेखि थुन्न परेको परेन, त्यो व्यक्तिलाई थुन्न पऱ्यो नि होइन। ती विभिन्न कुराहरू छन्। जब चाहिँ तपाईँ आफै मुद्दा लिएर तपाईँले मुद्दा हालिराख्नु भएको छ अदालतमा भने तपाईँ त एउटा तपाईँ त वादी हो नि त। वादी मान्छे गएर चाहिँ त्यहाँ गएर चाहिँ के अरे आयोगमा बस्न मिल्दैन क्या, त्यो कानुनले दिन्न क्या। ठिक छ होइन। अब एउटा कुरो त्यो छ। अर्को कुरो म के भन्छु भने हाम्रो जुन अहिले चाहिँ भनिएको छ हामी समावेशी सहितको चाहिँ आयोग चाहन्छौँ भनेर हामीले भनेका छौँ, त्यो होइन क्या। मैले के भन्छु भनेदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञ समूह हो, द्वन्द्व विशेषज्ञ हो र कसैको दाल नगल्ने, त्यसलाई माथिबाट चाहिँ दबाब दिन नसक्ने खालको, जस्तै रायमाझी आयोगहरू छन्, थिए नि त त्यो बेलामा लाल आयोगहरू थिए, उनले प्रतिवेदन कस्तो बनाएका छन् होइन। यही त्यस्ता किसिमको चाहिँ एउटा बनाएर यो बालेन सरकारलाई म स्वागत गर्न चाहन्छु के भन्छु मैले। त्यसरी दिएर चाहिँ तपाईँको चाहिँ अहिलेका अथवा तत्कालीनका चाहिँ कुनै पनि विद्रोही होस् या सरकार पक्ष होस्, दोषीमाथि चाहिँ पूर्ण रूपले चाहिँ सरकारले कटिबद्ध भएर चाहिँ कारबाही गरोस् न। हामी म त त्यो चाहन्छु। विज्ञ समूह राख्यो भने चाहिँ कसैले बोल्ने बाटै छैन, कसैले चल्ने बाटै छैन होइन। बोल्ने कहीँ रहन्छ त्यहाँ बोल्ने रहन्छ रहदैन। किनभने जब आफै मुद्दा बोकेर हिँडेको छ, आफैले मुद्दा हालेको छ, आफ्नै मुद्दा चाहिँ तपाईँको चाहिँ उहाँ पेन्डिङ बसिरहेको छ, त्यस्ता व्यक्ति के अरे आयोगमा जान्छु भन्न सुहाउँदैन, त्यो न्यायोचित पनि छैन। र चाहिँ त्यो न्याय के अरे हाम्रो चाहिँ संविधान त कानुनले पनि दिँदैन। तपाईँहरूकै नेता हुन् फेरि हो, मैले यो भनिरहेको छु। तपाईँहरूकै नेता हुन्, तपाईँलाई फेरि यो द्वन्द्व पीडितहरूको राष्ट्रिय सञ्जालको गण्डकी प्रदेशको संयोजकबाट हटाइदिएलान् फेरि होइन। एनिवे मलाई म त खुसी छु, म यो नराम्रो हुन दिन्न। द्वन्द्व पीडितहरू नै यो सत्य निरूपण तथा मेलमिलाप आयोगको सदस्य बन्ने भन्ने कुरामा तपाईँको कुनै पनि खालको सहमति छैन? मेरो छैन। त्यो भएर न्याय पाइँदैन। त्यहाँ चाहिँ तपाईँको एक त सरकारले चाहिँ त्यसलाई कुन नजरले हेर्छ भनेर त बुझ्नु पर्यो, अर्को समाजले के हेर्छ भनेर बुझ्नु पर्यो, अर्को द्वन्द्व पीडितहरूले के हेर्छ भनेर हेर्नु पर्यो क्या। हस्, हुन्छ दुधराज सर, धेरै धेरै धन्यवाद यो समयका निम्ति, संवादका निम्ति। हामीले तपाईँसँगको यो संवाद चाहिँ आम द्वन्द्व पीडितहरूको प्रतिनिधि संवाद हो भनेर लिएका छौँ। तपाईँ त यो राष्ट्रिय सञ्जालको गण्डकी प्रदेशको संयोजक भए पछाडि गण्डकी प्रदेशका सबै द्वन्द्व पीडितहरूको केही दिन अगाडि द्वन्द्व पीडितहरूको धरना कार्यक्रममा गएर म उहाँहरूसँगै छोटो छोटो सबैजनासँग संवाद गरेको थिएँ। त्यो संवाद पनि हामीले प्रसारण गरिसकेका छौँ। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू।